नमस्ते नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति नयाँ पुस्तामा यहाँलाई स्वागत छ हामी तपाईको 5 मिनेट लिनेछौ र किशोर किशोरी र बालबालिकाको कथा व्यथा भन्ने छौ महिनावारी पाप हैन प्रविधिमा पटको महिलामा हुने रजस्वला अर्थात महिनावारीलाई पापको रूपमा लिएर महिलालाई भेदभाव गर्ने चलन नेपालमा छ जुन धर्मका नाममा यसरी भेदभाव गरिन्छ तिनै धर्मका गुरुहरूले यो पाप होइन भनेका छन् महिनावारी भएको बेलामा गोठमा सुताउने छाउपटी प्रथा कसैलाई छुन नहुने छुई प्रथा बालविवाह गरेर कन्यादान गर्दा पुण्य मिल्ने भ्रम यो सबै धर्मका नाममा बालिकाहरूमाथि गर्ने हिंसा हो कुनै पनि धर्मग्रन्थमा महिनावारी हुँदा छुट्टै गोठमा राख्नुपर्छ र सानै उमेरमा विवाह गर्दा पुण्य मिल्छ भनेर उल्लेख गरिएको छैन भनेर धर्मगुरुहरूले भनेका छन् हिन्दू मुस्लिम बौद्ध इसाई सिख लगायतका धर्मगुरुहरूले निर्दोष बालबालिकालाई हिंसाबाट बचाउँदा देवता रिसाउँदैनन् भन्ने जानकारी एक कार्यक्रममा दिएका हुन् महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जालले मङ्सिरको अन्तिम साता काठमाडौँमा प्लान इन्टरनेसनल नेपाल निरन ओरेक र सिविनको संयुक्त पहलमा यो कार्यक्रम आयोजना गरिएको हो सबै धर्मगुरुले कुनै पनि ग्रन्थमा छाउपडी बालविवाह लैङ्गिक असमानता लगायतका कुनै पनि हिंसालाई प्रोत्साहन नरहेको बताएका थिए शारीरिकमा म सक्षम छु भनेर नारीत्वलाई सङ्केत गर्नु नै रजस्वला हो त्यो प्राकृतिक नियमको सिद्धान्त हो कुनै अधर्म होइन बाल कन्या विवाह गर्छ भने उसको अवश्य पनि पतन हुन्छ भनेर बुद्धले देशमा गर्नुभएको छ त्यसैले बुद्ध धर्ममा कहीँ पनि बाल विवाह भएको गरेको पाइँदैन तर अहिले पनि हाम्रो समाजमा छ त्यो समाजमा धर्मले यसो भनेको छ भनेर समाजमा भए तापनि मूल ग्रन्थमा त्यो कदापि पाइँदैन महिलाहरू मस्जिद आउँदैन हाम्रो भनाइ हो कि महिला पनि मस्जिद आउनु पर्छ उहाँहरूले पनि त्यो प्रवचन सुन्नु पर्छ र पुरुषले पनि सुन्नु पर्छ र त्यो कुरा फैलाउ अनिवार्य गरेको छैन तर आफ्नो उहाँको अधिकार हो बालिकाहरू प्रतिको हिंसाका कुराहरूलाई स्थान दिएको छैन र बाहिर धर्मशास्त्रले दिएको शिक्षालाई पालना गर्दाखेरि हाम्रो समाजमा चाहिँ ती खालका विकृतिहरू न्यून भएर गएका छन् प्रविधिले हाम्रो जीवनलाई निकै सजिलो बनाइदिएको छ त्यसमाथि अहिले त धेरै प्रविधि हाम्रो मोबाइल सेट भित्र नै अट्न थालेका छन् प्रविधिको विकासले मानिसको जीवनलाई निकै सजिलो बनाएको छ ललितपुरमा यो साता आयोजना गरिएको एक कार्यक्रममा विद्यार्थीले प्रविधिमा आएका अनेकन फटको देख्न पाए त्यसमध्ये एउटा हो मोबाइल फोनबाटै बत्ती बाल्न र निभाउन सक्ने प्रविधि यही मोबाइलहरूलाई हामीले विभिन्न एप्लायन्सहरूमा युज गर्न सक्यौँ भने यसको एडभान्टेज लिन सक्यौँ भने एकदम राम्रो हुन्छ यसरी नै विभिन्न टेक्नोलोजीहरू विकास भइरहेको बेला नै हामीले मोबाइलबाटै मोबाइलसँगैको टेक्नोलोजीहरूलाई पनि विकास गर्दै जाने र एडभान्स रूपमा आफ्नो कामहरू गर्दै जान सकिन्छ ललितपुरको माध्यमिक विद्यालयले बालबालिकालाई कम्प्युटरको प्रोग्रामिङ एप र गेम डेभलपिङबारे ज्ञान दिनको लागि आइसिटी मेलाको आयोजना गरेको हो यो मेलामा काठमाडौँ ललितपुर र भक्तपुर जिल्लाका 20 विद्यालयका विद्यार्थी सहभागी थिए हामीले कम्प्युटर या इन्टरनेट या कम्युनिकेटिङ डिभाइसहरूबाट गेम मात्रै होइन अरू कुराहरू पनि हामीले जान्न सक्छौँ भन्ने हामीले यो आइसिटी फेयरबाट बुझ्न सक्छौँ पहिले स्टुडेन्टहरू बुक कपी ल्याएर त्यो अब क्लासमा गएर पढ्थ्यो अब त सब देशमा यस्तो डेभलप गरिरहेछ कि अब कम्प्युटर ल्यापटपबाट अब मोबाइल लिएर त्यो बुक झोला नबोकिकन ल्यापटपबाट सब काम गर्ने अनि घर बसी जुनै काम गर्न पनि सकिने त्यस्तो बनाएको छ हस् त आजलाई यति नै अर्को साता फेरि भेटौँला हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद बाई बाई